नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र सांकेतिकरणमा हुनुहुन्छ दोभाषै दिपा थापा। नेपाली सामाजिक राजनीतिक विकास क्रममा रैतीबाट प्रजा, प्रजाबाट जनता र जनताबाट सार्वभौम सम्पन्न नागरिकमा रूपान्तरण भएका छौं। राजनीतिक व्यवस्था अनुसार नागरिकको हैसियत बढाउन विभिन्न कालखण्डमा भएको परिवर्तनको स्मरण गर्न जरुरी छ, जहाँ थुप्रै व्यक्तिले परिवर्तन र स्वतन्त्रताका लागि जीवन सिद्ध्याए, जसलाई हामी शहीदको रूपमा अमर सम्मान व्यक्त गर्छौं। तर शहीदको सपना बमोजिम हाम्रा आचरण र योजनाहरू छन्। जब जब शहीद दिवस आउँछ यो प्रश्नले ठाउँ लिन्छ। आजको समाचारमा बिस्तारै कमजोर बन्न थालेको कोरोना भाइरसको संक्रमण र देश विदेशका विविध प्रसङ्गहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। नेपालमा कोरोना भाइरस संक्रमण दर एक सातामै करिब 4% ओह्रालोमा, तर बितेको 4 दिनमा 32 जना संक्रमितको मृत्यु। पश्चिम नवलपरासीको सुनवलमा प्रक्रिया पूरा नगरी सिमेन्ट उद्योग खोल्ने तयारी, बस्ती नै विस्थापित हुनुपर्ने भन्दै स्थानीय भने आन्दोलित। राजनीतिक परिवर्तन र स्वतन्त्रताको लागि बलिदान दिने शहीदहरूको आज सम्झना गरियो। बलिदानीको मूल्याङ्कन नभएको शहीद परिवारको गुनासो। भारी हिमपातका कारण अमेरिकाको पूर्वी तटीय क्षेत्रमा 5 राज्यमा आपतकाल घोषणा। ऐतिहासिक हिमपात र तटीय क्षेत्रमा बाढीको समेत चेतावनी। र वेस्ट इन्डिजको चौथो टी20 क्रिकेट प्रतियोगितामा इंग्ल्यान्ड विजयी। भोलि हुने अन्तिम तथा 5औं खेल निर्णायक साबित हुने। समाचार अब विस्तारमा। नेपालमा कोरोना भाइरस संक्रमण दर एक सातामै करिब 4% ओह्रालो लागेको छ। कोरोनाको तेस्रो लहर सुरु भएको छोटो समयमै संक्रमण दर घट्न थालेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा अघिल्लो हप्ता 1,16,613 पीसीआरमा परीक्षण भएको थियो, जसमध्ये 55,595 जनामा संक्रमण पुष्टि भएको थियो। तर यो साता 1,01,311 पीसीआर परीक्षण हुँदा 42,596 जनामा मात्रै संक्रमण देखिएको हो। यो हप्ता संक्रमण दर घटेर 42%मा झरेको छ। मन्त्रालयका अनुसार अघिल्लो हप्ताको तुलनामा संक्रमण दरमा 4% कमी आएको हो। पछिल्ला 4 दिनको अवधिमा भने कोरोना भाइरस संक्रमणबाट 32 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आज कोभिड-19 प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर सङ्गीता मिश्राले माघ 13 देखि 16 गतेसम्ममा संक्रमणबाट 32 जनाको मृत्यु भएको जानकारी दिनुभयो। उहाँका अनुसार पछिल्लो 24 घण्टामा 3,540 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 13,145 जनाको नमुना परीक्षण गर्दा 3,540 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 6,359 जना निको भएका छन्। अहिले नेपालमा 83,979 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। कैलालीमा अहिले विभिन्न स्थानीय तहमा कोरोना विरुद्धको खोप अभियान सञ्चालन भइरहेको छ। केही नागरिकहरू स्वेच्छाले कोरोना विरुद्धको खोप लगाएको देखिन्छ भने कतिपय ठाउँमा अझै पनि नागरिकहरू खोप लगाउन आएको देखिँदैन। यही बेला कैलालीको धनगढी उपमहानगरपालिका 1 नम्बर वडाले भने घर घरमै खोप अभियान सुरु गरेको छ। देशैभरि सरकारले कोरोना विरुद्धको खोप अभियान सुरु गरेको छ, तर कतिपय ठाउँमा अहिले पनि नागरिकहरू खोप लगाउन आइरहेको देखिँदैन। यही बेला कैलालीको धनगढी उपमहानगरपालिका 1 नम्बर वडाले भने घरैमा गएर नागरिकलाई खोपको सेवा दिन सुरु गरेको छ। वडा अध्यक्ष सन्तोष मुडभरीले कतिपय नागरिकले विभिन्न भ्रमका कारण पनि खोप नलगाउने गरेको देखिएको बताउनुभयो। आफूहरूले घरमै गएर सम्झाइ बुझाइ गरेर सबै वडावासीलाई खोपको पहुँचमा ल्याउने काम गरिरहेको उहाँले बताउनुभयो। कतिजना चाहिँ नबुझेर पनि यो खोप नलगाउँदा के होला र भनेर नलगाएर बस्नु गएको हुन्छ। त्यस्तो कन्डिसनमा चाहिँ हामी सम्झाइ बुझाइ उहाँहरूलाई खोप लगाउने अभियान सञ्चालन गरिरहेको छौँ। जस्तो हामी पहिलो डोज पनि लगाउँछौँ, दोस्रो डोज पनि लगाउँछौँ र बुस्टर डोज पनि लगाउँछौँ। कति कामको व्यस्तताले, कति शारीरिक अस्वस्थताले स्वास्थ्य संस्थामै गएर खोप लगाउन सकिरहेका थिएनन्। यही बेला वडाको घर घरमै खोप अभियानले सबै नागरिकलाई खोपको पहुँचमा ल्याएको छ। साथै कोरोनाबाट हुने जोखिम पनि कम भएको विश्वास लिएको छ। नागरिकहरूले पनि वडा सरकारबाट घरमै खोप पाएपछि निकै खुसी व्यक्त गर्नु भएको छ।
घर घर आएर लगाएर कति राम्रो भयो, कसैले जान पाएको थिएन, मेरो बुढाले थिएन लगाएको थिएन, जाऊ जाऊ भन्दा लगाउनु पायो। आज उनले पनि खुसी लाग्यो। अस्पताल जानु लाइन लाग्नु भन्दा त घरमा खोप लगाउन धेरै सजिलो। देशमा 3 तहको सरकार छन्। सबैभन्दा नजिक छ स्थानीय सरकार। कतिपय ठाउँमा स्थानीय सरकारबाट पनि सहज रूपमा सेवा प्रवाह नभइरहेको गुनासो आइरहेका बेला कैलालीको धनगढी उपमहानगरपालिकाको 1 नम्बर ओडामा भने कोरोना विरुद्धको खोपको सेवा प्रवाह निकै सहज रूपबाट भइरहेको ओडावासीले बताउनु भएको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। सरकारले 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई पनि कोरोना भाइरस विरुद्धको खोप लगाउने तयारी गरेको छ। त्यसका लागि उक्त उमेर समूहका बालबालिकाले लगाउन मिल्ने फाइजर खोप खरिद प्रक्रिया समेत अगाडि बढाइएको छ। कोरोना संक्रमणको उच्च जोखिममा बालबालिका पनि पर्ने भएकाले सरकारले 11 वर्षसम्मका बालबालिकालाई लक्षित गर्दै फाइजर खोप ल्याउन प्रक्रिया सुरु गरेको हो। हाल 11 देखि 18 वर्षसम्मका बालबालिकालाई फाइजर र मोडर्ना खोप लगाइदैछ। 5 वर्षभन्दा माथिका बालबालिका पनि विद्यालय जाने र त्यहाँ भिडभाड हुने हुनाले कोरोना संक्रमणको उच्च जोखिममा छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले 5 देखि 11 वर्षसम्मका बालबालिकालाई लक्षित गरेर फाइजर खोप ल्याउन सरकारले प्रक्रिया सुरु गरिसकेको जानकारी दिनुभएको छ। 2-3 महिनाभित्रै उक्त खोप आउन सक्ने सम्भावना छ भन्दै उहाँले अहिले बच्चालाई लगाउने खोपका लागि सम्बन्धित कम्पनीसँग छलफल भइरहेको र उनीहरूले खोप ल्याउने सुनिश्चितता गर्ने बित्तिकै खोप ल्याइने बताउनुभयो। पश्चिम नवलपरासीको सुनवलमा आवश्यक प्रक्रिया नै पूरा नगरी सिमेन्ट उद्योग खोल्ने तयारी भएपछि स्थानीय आन्दोलित भएका छन्। एकै ठाउँमा एउटा उद्योग हुँदाहुँदै अर्को पनि सिमेन्ट उद्योग सञ्चालनको तयारी भएपछि बस्ती नै विस्थापित हुनुपर्ने भन्दै स्थानीयले सिमेन्ट उद्योगको निर्माण कार्य रोक्न माग गरेका छन्। सुनवल वडा नम्बर 9 मा बुटवल सिमेन्ट उद्योग यसअघि नै सञ्चालनमा छ। उक्त उद्योगको धुलो धुवाका कारण आजित भएका स्थानीय सोही उद्योगकै पछाडिपट्टि अर्को पनि सिमेन्ट उद्योग स्थापना हुन थालेपछि चिन्तित बनेका छन्। घोराई सिमेन्ट इन्डस्ट्रिज लिमिटेडले प्याकिङ प्लान्ट निर्माण गर्ने भन्दै वडा कार्यालयबाट शंकास्पद तवरले सिफारिस लिएको छ। वडा अध्यक्ष कन्हैया थारू विदामा रहेको बेला कार्यवाहक वडा अध्यक्षको जिम्मेवारी पाएका वडा सदस्य अमरबहादुर थारूसँग नागरिकता बनाउने सिफारिसका लागि भन्दै उद्योग सञ्चालनको सिफारिस बनाइएको पाइएको छ। तर जमिन ल्याएर नागरिकता बनाउनु छ, त्यसमा सिफारिस गरिदिनु भनेर मैले गरिदिएँ। आए थिएन त्यो मान्छे पनि म देखेन। वडा कार्यालयले सिमेन्ट उद्योगको प्याकिङ प्लान्ट स्थापना गर्न सिफारिस दिएपछि स्थानीयले संघर्ष समिति नै बनाएर विरोधमा उत्रिएका छन्। स्थानीय 110 जनाले हस्ताक्षर गरी सिमेन्ट उद्योगलाई दिएको सिफारिस प्रक्रिया रद्द गर्न माग गरेका छन्। उद्योगको प्लान्ट निर्माण हुँदै गरेको स्थानको सिमानाका जग्गा धनी पनि फर्जी रहेको बताउँदै स्थानीयले गाउँमै नभएका व्यक्तिहरूको कृत्य सही गरेको दावी गरेका छन्। 110 जनाको माइनेटिङ गरेर सिग्नेचर गरेर साई भनेर वार्ड कार्यालयमा दियो। त्यसको विपरीत चाहिँ यहाँबाट सिफारिस वार्ड कार्यालयले दिएको छ, त्यो पनि राजस्व नकाटिदिन। यो सिमेन्ट फ्याक्ट्री छोडेर बाँकी अन्य फ्याक्ट्री हामी चाहिँ खोल्न दिन्छौँ भनेर पहिला गाउँको थियो। अनि हेर्दाखेरि दिँदा पनि उनले एकदम फर्जी जुन 6-7 जनाको जुन नमाउली चाहिँ दिएर त्यो सिफारिस दिन लगाएछन्, उनीहरूमध्ये 2-3 जना त हाम्रो गाउँकै हो। उद्योग स्थापनाका क्रममा वातावरणीय प्रभाव मूल्याङ्कन, सार्वजनिक सुनवाई लगायतका प्रक्रिया पूरा गर्नुपर्ने भए पनि स्थानीयले कुनै प्रक्रिया पूरा नगरिएको बताउँछन्। स्थानीयसँग समन्वय नगरी गरिएको यस्तो कार्यले भोलिका दिनमा उद्योगी र स्थानीय बीच थप द्वन्द्व बढ्न सक्ने देखिन्छ। विकास अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। हर घडी हर प्रहर, प्रत्येक गाउँ, प्रत्येक शहर, के निकट के विकट, हरेक स्थितिमा हरेक परिस्थितिमा नीति, विधि र प्रतिनिधिका कुरा, प्रकृति, संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल टेलिभिजन स्थापना भएको भोलि 37 वर्ष पुग्दैछ। राष्ट्रिय सञ्चारको मेरुदण्डको रूपमा स्थापित नेपाल टेलिभिजनका हाल 5वटा च्यानल नियमित प्रसारणमा छन्। देशको राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक तथा भौगोलिक विषयहरू मार्फत आम नागरिकलाई शिक्षा, सूचना र मनोरञ्जन प्रदान गर्दै आएको नेपाल टेलिभिजनले थप कस्ता विषयलाई प्राथमिकता दिनुपर्ला? आज हामीले सल्यान र मुगुका नागरिकको सुझाव सङ्कलन गरेका छौं। हेरौं आजको आवाजमा। राजनीतिक कुराहरूलाई कम गरेर जुन ग्रामीण स्तरका गरिबीहरू, त्यस पछाडि महिला अधिकार कर्मीहरू, त्यसै गरी पछाडि परेको वर्ग छ, त्यस्ता वर्गलाई एउटा सशक्तिकरण र एउटा नेतृत्व तहमा कसरी ल्याउन सकिन्छ तिनीहरूलाई बढी वकालत, बढी फोकस गर्नु पर्यो। स्थानीय स्तरको समाचार अझ बढी फोकस गरेर अगाडि बढाइदिने हो भनेपछि तैपनि महिलाहरूलाई विशेष बढी पछाडि पारिएको महिलाहरूलाई त्यसै गरी सशक्तिकरण कसरी गर्न सकिन्छ, तिनीहरूले अवसर कसरी प्राप्त गर्न सक्छन् भनेर त्यसलाई बढी फोकस गर्यो भने एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। नेपाल टेलिभिजन चाहिँ एउटा राष्ट्रिय टेलिभिजन हो, आम नेपाली जनताको चाहिँ प्यारो टेलिभिजन हो। यसले चाहिँ आजका मितिसम्म चाहिँ सामाजिक विषयहरूका महत्त्वपूर्ण कार्यक्रमहरू चलाउँदै आएको छ र राष्ट्रिय स्तरका कार्यक्रमहरू पनि यसले चलाउँदैछ। हालका मितिसम्म जति पनि कार्यक्रम चाहिँ यसले नेपाल टेलिभिजनले सञ्चालन गर्यो अत्यन्त समाजका लागि, राष्ट्रका लागि अत्यन्त फलदायक र राम्रा पक्षहरू चाहिँ छन्। नेपाल टेलिभिजनले ल्याएका कार्यक्रमहरू राम्रा छन्। यो नकारात्मक सन्देश यो सामाजिक सञ्जालले जुन दिइरहेको छ त्यसलाई चिर्नको लागि नेपाल टेलिभिजनले सकारात्मक कुराहरू, विकास निर्माणका कुराहरू, मानवीय विकासका कुराहरू, सामाजिक विकासका कुराहरूलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। बनेको अत्यन्तै पुरानो र ठुलो संस्था हो। यसले कानुनसँग सम्बन्धित कुराहरूलाई जोडेर थोरै छोटो समय छुट्याएर कानुनसँग सम्बन्धित केही जानकारी दिन सकोस् र सकेपछि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। समसामयिक रूपले आफ्ना कार्यक्रमहरूमा परिमार्जन गर्नका लागि समसामयिक रूपमा लोकप्रियताको क्षेत्रलाई पहिचान गरेर कार्यक्रमलाई सुधार गर्दै लैजानु आवश्यक छ। 2072 को संविधानले कार्यान्वयन गरेका अधिकारहरू छन्, हकहरू छन्। ती हक अधिकारलाई सशक्त रूपले चाहिँ जुझारु बनाउनका निमित्त उसले चाहिँ आफ्नो कार्यक्रम प्रसारणका सँगसँगै त्यसमा मद्दत पुर्याइदियो भने नेपाली समाजमा महिला दिदीबहिनीहरू माथि उठ्न सक्नुहुन्छ, नेतृत्व गर्न सक्नुहुन्छ र नेपाली महिलाहरूको न्याय हुन्छ भन्ने मलाई लाग्छ। जस्तै यो कृषि उत्पादनको वृद्धि गर्नको लागि र यो विशेष गरी यसबाट हुने क्षतिलाई प्राथमिकतामा राखेर चाहिँ रेडियोले टेलिभिजनले चाहिँ प्रसारण गर्ने चाहिँ एउटा कार्यक्रम बनायो भने समग्रमा आम नेपालीलाई चाहिँ फाइदा पुर्याउँछ भन्ने मलाई लाग्छ। नेपाल टेलिभिजनलाई यो वार्षिक उत्सवको उत्तरोत्तर प्रगतिको कामना हुँदै जाओस् र अबका आगामी दिनमा फलोस् भन्ने एकदम चाहना छ र कुराहरू महिला पनि छन्। महिलाहरूले गरेका राम्रा कुराहरू, यही राम्रा कुराहरू संसारमा प्रस्ट्याइदिएको भए महिलाहरू हामी पनि अगाडि बढ्दा रहेछौँ त, हामीहरूले पनि केही गर्दा हुँदो रहेछ त भन्ने कुराहरू महिलाहरूलाई एकदम उत्साहका साथ जान्थ्यो। नेपाल टेलिभिजन धेरै हेरिन्छ। विशेष गरी हाम्रो यो मुगु जिल्लामा रहेका कला संस्कृति जगेर्ना गर्नुपर्छ। चुम्फा, बालो र स्थानीय कला प्रवर्धन गरेर अझ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। नेपाल टेलिभिजनको वार्षिक उत्सवको लागि धेरै धेरै शुभकामना छ र हामीलाई सधैँ प्रायः हेर्नै मनपर्ने नै नेपाल टेलिभिजन हो। त्यो प्रत्येक साँझ अनि अझै धेरै यस्तो प्रकारका धेरै अब कार्यक्रमहरू राखिदियो भने नि अझै हामीलाई हेर्न धेरै जिज्ञासा होस्। आज माघ 16 गते शहीद दिवस। देश र जनताको हित र अधिकारका लागि जीवन त्याग गर्ने शहीदप्रति सम्मान गर्दै आज देशभर कार्यक्रम गरेर शहीदको सम्झना गरिएको छ। प्रजातन्त्रको स्थापना तथा पुनर्स्थापना लगायत विभिन्न कालखण्डमा भएका राजनीतिक स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदप्रति श्रद्धा व्यक्त गरिएको छ। शहीद शुक्रराज शास्त्री, धर्मभक्त माथेमा दशरथ चन्द र गंगालाल श्रेष्ठको संघर्षमय जीवन र बलिदानको गाथा
र प्रजातान्त्रिक आन्दोलनका अन्य योद्धाहरूको योगदानमा शहीद दिवस मनाउने प्रचलन सुरु भएको हो। देशका विभिन्न समयमा भएका आन्दोलनमा होमिएर राष्ट्रका लागि वीरगति प्राप्त गरेका शहीदको साहस र त्यागको पनि लेखाजोखा र उच्च मूल्याङ्कन गर्दै माघ 16लाई शहीद दिवसको रूपमा मनाउने गरिन्छ। दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउबा, देशका विशिष्ट व्यक्तित्वहरूले शहीदको बलिदानबाट प्राप्त भएको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्नेतर्फ अग्रसर हुनु नै शहीदप्रति सच्चा श्रद्धाञ्जली हुने बताउनु भएको छ। शहीद दिवसलाई हरेक वर्ष माघ 10 देखि 16 गतेसम्म शहीद सप्ताहको रूपमा मनाउने गरिन्छ। आज 69औं विश्व कुष्ठरोग दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइएको छ। कुष्ठरोग विरुद्ध जनचेतना फैलाउने उद्देश्यले हरेक वर्ष जनवरी महिनाको अन्तिम आइतबार विश्व कुष्ठरोग दिवस मनाउने गरिन्छ। नेपालमा 12 वर्ष अघि नै कुष्ठरोग निवारण भएको घोषणा भए पनि नयाँ बिरामी देखिने गरेका छन्। सरकारी तथ्याङ्क अनुसार नेपालमा हरेक वर्ष 3000 भन्दा बढी नयाँ बिरामी थपिने गरेका छन्। समयमै कुष्ठरोगको उपचार हुन नसके अपाङ्गता हुने र ज्यान समेत गुमाउन सक्ने जोखिम हुन्छ। त्यसैले बेलैमा उपचार गर्न र रोग नलुकाउन सरकारले आग्रह गर्दै आएको छ। लामो समय विदेश पुगेर विदेशमा दुःख पाएका युवाहरू गाउँ फर्किएपछि पुनः विदेश नजाने भन्दै गाउँघरमै तरकारी उत्पादनमा लागेका छन्। गाउँ फर्केर गाउँमै केही गर्न चाहने ग्रामीण बस्तीका युवाहरूलाई स्थानीय सरकारले सहयोग गर्नुपर्ने युवाहरूको माग छ। दैलेखको भगवतीमाई गाउँपालिका वडा नम्बर 6 चिपिनका 27 वर्षीय पदम खत्री 4 वर्ष विदेश बस्नुभयो। कोरोना कहरसँगै विदेशबाट घर फर्किनुभएका खत्री विदेश नजाने भन्दै घरमै तरकारी उत्पादन र बाख्रा पालनमा लाग्नु भएको छ। अहिले सिजन र अफ सिजनका तरकारी उत्पादन गर्नका लागि प्लास्टिक घर निर्माण गर्नुभएको छ। उहाँको टनेलमा अहिले टमाटर टन्न फलेको छ। गाउँमै केही गर्छु भनेर लागेका युवाहरूलाई स्थानीय सरकारले प्राथमिकता दिनुपर्ने उहाँको भनाइ छ। विदेशमा म लगभग 3 वर्ष मलेसिया बसेँ अनि 1 वर्ष म कतार बसेँ। नै विदेश जाने त कल्पनै गरेको छु। अब बिहान साँझ म यस्तै अब अर्को घर पनि प्लास्टिक घर पनि निर्माण गरेको छु। अब बिहान साँझ यसो तरकारी लगाउने, दिनमा फेरि बाख्रा पालेको छु, बाख्रा चराउनु। बेरोजगार युवाहरूलाई अनुदान आयो भने कसलाई दिन्छन् कता लिन्छन् थाहै हुँदैन। उहाँ मात्र होइन, चिपिनकै 22 वर्षीय चित्रबहादुर खत्री र उहाँको परिवार नै तरकारी उत्पादनमा लागेको छ। परम्परागत रूपमा तरकारी उत्पादन गर्दै आएका उहाँको परिवार अहिले उन्नत प्रविधि मार्फत तरकारी उत्पादनमा लागेको छ। प्लास्टिक टनेलमा लटरम्म टमाटर फलेका छन्। चिसो सिजनमा काँक्रा खुर्सानी उत्पादन गर्न गुमोज प्रविधि पनि गाउँपालिकाले प्रदान गरेको छ। युवा कृषकहरूलाई तालिम, औजार र प्रविधिसँगै प्राविधिक सेवा पाएपछि तरकारी उत्पादन सहज भएको उहाँको भनाइ छ। विदेशतिर भौतारिनु भन्दा विदेशमा गएर बाहिर देशमा गएर कमाउनु भन्दा त आफ्नै यो आफै परिश्रम गरेपछि राम्रो होला भन्नेतिर लाग्यो सर। फाइदा पनि छ नि। अब मध्य पहाडी राजमार्ग आँगनबाटै गएपछि दैलेखको भगवतीमाई गाउँपालिकाका अधिकांश युवाहरू अहिले उन्नत कृषि खेतीमा आकर्षित भएका छन्। भगवतीमाई गाउँपालिका र ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाको साझेदारीमा अहिले गाउँपालिकाका 4वटा वडामा व्यावसायिक तरकारी उत्पादन अभियान सुरु गरिएको छ। 4वटा वडामा 75वटा टनेल निर्माणसँगै विगत 1 वर्षदेखि उन्नत तरकारी उत्पादन अभियान थालिएको हो। प्लास्टिक घरहरू अथवा यस्तो खालको गुमोजहरूको निर्माण भइसकेको अवस्था थियो। 2 वर्षदेखि ग्रामीण जलस्रोत व्यवस्थापनले खानेपानी सँगसँगै सरसफाइ सँगसँगै कृषि क्षेत्रका क्रियाकलापहरूमा प्लास्टिक घर निर्माण, गुमोज निर्माण लगायत कृषकहरूलाई तालिम गर्दा यहाँको चाहिँ अहिले अवस्था चाहिँ अलि सुधार भएको। प्रशस्त पानीका स्रोत भएका स्थानहरूमा स्रोतको संरक्षण, सिँचाइ सुविधा, स्वच्छ खानेपानी र उन्नत तरकारी उत्पादन अभियान थालिएपछि गाउँको मुहार परिवर्तन हुन थालेको छ। विष्णु शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, दैलेख। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भीडमा तपाईकै दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भीडमा तपाईकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। मुगुको गमगढी स्थित मालपोत कार्यालयमा 1 हप्तादेखि इन्टरनेट अवरुद्ध हुँदा अनलाइनबाट सम्पादन गरिने जग्गा सम्बन्धी सम्पूर्ण कामकाज ठप्प भएका छन्। लामो समयदेखि अवरुद्ध इन्टरनेटको व्यवस्थापन नहुँदा सेवाग्राहीहरू मर्कामा परेका छन्। हिमपातका कारण डाफे लेकमा रहेको रिपिटर टावरमा आएको समस्या हप्ता दिनसम्म पनि मर्मतको काम नहुँदा सेवा प्रभावित भएको हो। सरकारी स्वामित्वको नेपाल टेलिकमले उच्च गतिको लिज लाइन इन्टरनेट दिन नसकेको र निजी कम्पनीले बेलामा मर्मत गर्न नगरिदिँदा दुर्गम गाउँहरूबाट आएका सेवाग्राहीहरूले सदरमुकाममा हप्तौं कुरेर बस्नुपर्ने अवस्था छ। कार्यालय मुगुका निमित्त कार्यालय प्रमुख जगत बहादुर रोकाएले इन्टरनेट प्रदायक कम्पनीको लापरवाहीले नागरिकले दुःख पाएको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको पूर्वी तटीय क्षेत्रमा भारी हिमपात भएपछि 5 राज्यमा आपतकाल घोषणा गरिएको छ। न्युयोर्क, न्युजर्सी, मेरील्यान्ड, रोड आइल्यान्ड र भर्जिनियाका सरकारले आपतकाल घोषणा गरेका हुन्। अत्यधिक हिमपातका कारण सडक, विद्युत र हवाई उडानहरू अवरुद्ध भएका छन्। करिब 6000 उडानहरू रद्द भएको छ। नोइस्टर भनेर चिनिने हिम आँधीका कारण केही स्थानमा शनिबार साँझदेखि नै 2 फिटसम्म हिउँ जमेको थियो। म्यासाचुसेट्सको सबैभन्दा नराम्रोसँग केप कोड प्रभावित भएको छ। यो आँधी क्यारोलिनासदेखि मेनसम्म फैलिने आशंका छ। यो चिसो हावा समुद्रको तातो हावासँग मिसिने र वायुमण्डलमा नयाँ चापिए प्रणाली विकसित हुने अनुमान छ। विज्ञहरूले केही स्थानमा ऐतिहासिक हिमपात हुने र तटीय क्षेत्रमा बाढी आउने चेतावनी दिएका छन्। सन् 2016मा अमेरिकाको पूर्वी क्षेत्रमा यस्तै आँधी आउँदा कम्तीमा 17 जनाको मृत्यु भएको थियो भने 11 राज्यमा आपतकाल घोषणा गरिएको थियो। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले विलासिताका सामान आयातमा गर्दा 100% मार्जिन लिनुपर्ने व्यवस्था गरेपछि भारत हुँदै आयात हुने विलासी वस्तुको आयात ह्वात्तै घटेको छ। यसले नेपाली उत्पादन र उपयोग बढ्ने अपेक्षा गरिएको छ। राष्ट्र बैंकको परिपत्रमा 20 प्रकारका वस्तुहरू आयात गर्दा अनिवार्य रूपमा मार्जिन लिई प्रति पत्र मार्फत मात्र आयात गर्ने व्यवस्था मिलाउन निर्देशन छ। भारत लगायत तेस्रो मुलुकबाट विलासिताका सामान बढी आयात भएको र विदेशी मुद्रा सञ्चित घट्दै गएकाले यस्तो व्यवस्था गरिएको हो। यसले भैरवा भन्सार हुँदै आयात हुने सामग्री घटेको छ भने राजस्व असुली समेत प्रभावित भएको छ। पछिल्लो नियमले भैरवा नाकाबाट हुने आयातमा 60% सम्म गिरावट आएको छ। राष्ट्र बैंकले जारी गरेको परिपत्र बमोजिम केही माल वस्तुमा अनिवार्य रूपमा 100% मार्जिन र 50% मार्जिन राखेर निर्यातमा आयात गर्नुपर्ने माल वस्तुको सूची प्रकाशन गरेको जसको कारणले गर्दा सो माल वस्तु हाई ड्युटी भएका माल वस्तुहरू यस भन्सारको कार्यालयबाट पर्ने भएका कारणले सो माल वस्तुको राजस्व सङ्कलन नभएको कारणले गर्दा केही मात्रामा कमी भएको। राष्ट्र बैंकको निर्देशन पछि मसलाजन्य सामग्री, चकलेट, पेय पदार्थहरू, सुतीजन्य पदार्थ र कस्मेटिक सामग्री, काठजन्य सामान, जुत्ता, चप्पल, टोपी, हेलमेट, टाइल्स, मार्बल, ग्रेनाइट, फर्निचरहरू आयात गर्दा अब मूल्यको 100% मार्जिन राखी प्रति पत्र खोल्नु पर्ने हुन्छ। यस्तै अटोमोबाइल्समा 50% मार्जिन राखी एलसी खोल्नु पर्ने नियम छ। नयाँ नियमको ठूला आयातकर्ता बाहेकका धेरै व्यापारीले स्वागत गरेका छन्। एजेन्ट व्यवसायीले पनि नयाँ नियमले नेपाली उद्योगलाई प्रोत्साहन गर्ने विश्वास गरेका छन्। वस्तुमा 100% एडभान्समा सामान ल्याउने एउटा परिपत्र जारी गरेको छ र त्यसमा चाहिँ 2टा वस्तुमा 50% मार्जिन राख्ने भनेर परिपत्र जारी गरेको छ। यो एकदमै राम्रो हो र नेपाली उद्योगलाई पनि यसले प्रोत्साहन गरेको छ। अन्तर्राष्ट्रिय व्यापार आयात निर्यातमा वस्तु अर्डर गर्नुभन्दा पहिला भुक्तानीका लागि प्रयोग गरिने माध्यमलाई एलसी भन्ने गरिन्छ। भुक्तानी सन्तुलन मिलाउनुका साथै विलासी सामान आयातलाई नियन्त्रण गर्न नयाँ व्यवस्था गरिएको राष्ट्र बैंकले जनाएको छ। अथवा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ अत्यावश्यक यो विलासिताका वस्तुहरूमा
चाहिँ जुन 100% एलसी मार्जिन राख्ने भनेर जुन व्यवस्था गरिएको छ, अब देशभित्रको चाहिँ विदेशी मुद्राको संचितिलाई सन्तुलनमा राख्ने उद्देश्यको लागि चाहिँ त्यो गरिएको हो। नयाँ नियमसँगै पहिला दैनिक 500 देखि 700 मालवाहक ट्रक भित्रने गरेको भैरवा नाकाबाट अहिले घटेर 300 को हाराहारीमा पुगेको छ। सबैभन्दा बढी भित्रने टाइल्स, मार्बल, ग्रेनाइट, अटोमोबाइल्सको आयात घटेको छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। अब खेलकुद समाचार। वेस्ट इन्डिजसँगको चौथो टी20 क्रिकेटमा इङ्ल्यान्ड विजयी भएको छ। ब्रिजटाउनमा भएको खेलमा इङ्ल्यान्डले वेस्ट इन्डिजलाई 34 रनले हराएको हो। इङ्ल्यान्डले जितका लागि दिएको 194 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिज निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 159 रन मात्रै बनाउन सक्यो। वेस्ट इन्डिजका लागि केली मेयर्सले 40 रन तथा जासन होल्डरले 36 रन बनाएका थिए। यसअघि पहिले ब्याटिङ गरेको इङ्ल्यान्डले 20 ओभरमा 6 विकेट गुमाएर 193 रन बनाएको थियो। इङ्ल्यान्डका लागि मोइन अलीले 63 तथा जासन रोयले 52 रनको अर्धशतकीय पारी खेलेका थिए। यो जितसँगै 5 खेलको श्रृङ्खलामा 2-2 को बराबरी भएको छ। भोलि हुने अन्तिम तथा 5औं खेल निर्णायक हुनेछ। अब मौसम। आज लुम्बिनी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रह्यो। आज राति पनि लुम्बिनी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। देशको उच्च पहाडी भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना भाइरस संक्रमण दर एक सातामै करिब 4% ओह्रालोमा, तर बितेको 4 दिनमा 32 जना संक्रमितको मृत्यु। पश्चिम नवलपरासीको सुनवलमा प्रक्रिया पूरा नगरी सिमेन्ट उद्योग खोल्ने तयारी, बस्ती नै विस्थापित हुनुपर्ने भन्दै स्थानीय भने आन्दोलित। राजनीतिक परिवर्तन र स्वतन्त्रताको लागि बलिदान दिने शहीदहरूको आज सम्झना गरियो। बलिदानीको मूल्याङ्कन नभएको शहीद परिवारको गुनासो। भारी हिमपातका कारण अमेरिकाको पूर्वी तटीय क्षेत्रका 5 राज्यमा आपतकाल घोषणा। ऐतिहासिक हिमपात र तटीय क्षेत्रमा बाढीको समेत चेतावनी। र वेस्ट इन्डिजसँगको चौथो टी20 क्रिकेट प्रतियोगितामा इङ्ल्यान्ड विजयी। भोलि हुने अन्तिम तथा 5औं खेल निर्णायक साबित हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।